नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। तिहार हाम्रो मौलिक परम्परा हो। मौलिकतामा मुलुकको विविधतासँगै जीवनको पाटो समेत गाँसिन्छ। मौलिकता पहिचान पनि हो। मौलिक पहिचान मानिसको सबैभन्दा नजिकको चिनारी पनि हो। तिहारको रौनकता देशभर छाएकै छ। आइतबार भाइटिकापछि यस वर्षको तिहार सकिनेछ। तिहारको मुख्य अङ्ग भनेको देउसी भैलोले मौलिकता गुमाएको गुनासो समेत बढ्दो छ। देउसी भैलोमा मौलिकता, पहिचान र संस्कृति झल्किनुपर्छ। मौलिकता हराएमा समाजको अस्तित्व नै हराउन सक्छ। यसकारण पनि मौलिकतामा विविधता खोज्दै यसको जगेर्ना महत्त्वपूर्ण विषय बन्छ। नेपालमा देउसी भैलोको मौलिकता हराएको गुनासो व्याप्त बनिरहेका बेला भुटानमा रहेका नेपाली भाषीले खेलेको देउसी भैलोले भने चर्चा पाएको छ। भुटानमा रहेका नेपाली भाषीले मौलिकता र परम्परालाई केन्द्रमा राखेर खेलेको देउसी प्रशंसा योग्य देखिन्छ। भुटानमा रहेका नेपाली भाषीले आफ्नो परम्परा र पुर्खाले गरेको कर्मलाई दिएको निरन्तरता नेपालीका लागि अनुसरण योग्य छ। हाम्रा सबै खाले पर्व, परम्परा र रीतिरिवाजको जगेर्ना गर्दै त्यसको संरक्षण गर्न आवश्यक छ। देउसी भैलो जस्ता कार्यक्रमलाई मौलिकता र परम्परासँग जोड्न ध्यान दिनुपर्नेछ। यस्ता खाले विषय पुस्तान्तरण गर्दा अपभ्रंश गरेर वा शैलीले बोडिएको अवस्थामा पुर्याए हाम्रो अस्तित्वमाथि नै प्रश्न उठ्नेछ। रीतिरिवाज र परम्परालाई जगेर्ना गर्दै त्यसलाई थप समृद्ध बनाउनेतर्फ ध्यान दियौ। अब न्यूज 8 का हेडलाइन्स। यमपञ्चकको चौथो दिन आज गाई गोवर्धन पूजा गरी मनाइयो। भोलि 5औं तथा अन्तिम दिन भाइटिका गरिने। उत्तम साइत बिहान 11:37 रहेको पञ्चाङ्ग निर्णायक समितिको भनाइ। नेवार समुदायले धुमधामसँग मनाए मह पूजा। नेपाल सम्वत 1145 सालदेखि प्रारम्भ। नेपाल सम्वतलाई पाठ्यक्रममा राख्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। ऐच्छिक भाषामा हुन्छ भने ऐच्छिक भाषामा नेपाल भाषा पनि राख्दा कुनै नोक्सान पर्ने कुरा होइन। तिहारको मौलिकता बचाउन भन्दै रौतहटमा 10 वर्षदेखि सडकमा देउसी भैलो निरन्तर। देउसीको मौलिकता हराउँदै गएको पत्रकार भैरव रिसालको भनाई। मौलिकता जोगाउन कसिए कलाकारदेखि सञ्चारकर्मी। आफ्नै सरकारप्रति ढुक्क नदेखिएका प्रधानमन्त्री ओलीलाई देउवाको निरन्तरको ढाडस। सरकारप्रति विपक्षीको आलोचनाले तनाव। ढुक्कले काम गर्न देउवाको अपील। उहाँले जो कार्यक्रम थाल्नुभएको छ भोलिका दिनमा पनि उहाँले अझ अगाडि बढ्न लाग्नुहुन्छ। र बोगुको तालसा विमानस्थल टर्मिनल भवन निर्माणमा ठेकेदारको चरम लापरवाही। शौचालयदेखि दैनिक कामै असुविधा। ठेकेदारले कामदारलाई तिहारमा पनि ज्याला नदिएको गुनासो। खर्च पनि दिएन, अहिले भाइटिका खर्च पनि दिएन, अलपत्तै छातियो, फोनै उठाउँदैन। हामी निरन्तर न्यूजमा छौं। तिहार अर्थात् यमपञ्चकको चौथो दिन आज विधिपूर्वक गाईको पूजा आराधना गरिएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। हाम्रो समाजमा गाई माताका रूपमा पुजिन्छ। गाईले दिने दूध आमाले खुवाएको दूध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता पनि सम्मान गरिन्छ। गाईको पूजा गरी यस दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यसैगरी तिहार अर्थात् यमपञ्चकको चौथो दिनै गोवर्धन, बलि, गोरु, हली एवं कृष्णको पूजाआजा समेत गरिएको छ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाएर त्यसलाई गोवर्धन पर्वत मानेर पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने चलन बसेको हो। कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइन्छ। गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। यसैगरी यस वर्षको तिहारको भाइटिका भोलि आइतबार परेको छ। टिकाको उत्तम साइत बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। उत्तम साइत 11:37 भए पनि यस साइत पश्चात दिनभर जुनसुकै समयमा दाजुभाइलाई टिका लगाउन उपयुक्त हुने समितिले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्बत नेपालीहरूको आफ्नै मौलिक सम्बत भएको बताएका छन्। शनिबार 1145औं नेपाल सम्बतको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। आफ्नो भूमिको, आफ्नो माटोको, आफ्नो जनताबाट, आफ्नै काम कारबाहीहरूबाट उब्जिएको सम्बत नेपाल सम्बत भएको उनको भनाइ छ। काठमाडौँ उपत्यकाको नेवार सभ्यता र संस्कृति दुनियाँका लागि असाधारण र अनुपम रहेको समेत उनले बताए। नेपाली संस्कृति, परिकार, वाद्य वादनको कुरा गर्दा सबैभन्दा पहिला नेवारी संस्कृतिको उल्लेख हुने गरेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपाल भाषालाई ऐच्छिक भाषामा राख्ने निर्णय मन्त्री परिषदबाट गर्ने गरी छलफल अघि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। नेवार अथवा नेपाल भाषालाई पनि ऐच्छिक भाषाको रूपमा राख्ने भनेर आफूले निवेदन दिइसक्नु भएको कुरा गर्नुभएको छ। त्यसलाई म मन्त्री परिषदमा पनि छलफल गर्नेछु, साथीहरूसँग छलफल गर्नेछु र यस सम्बन्धमा अरू भाषा ऐच्छिक भाषामा हुन्छ भने ऐच्छिक भाषामा नेपाल भाषा पनि राख्दा कुनै नोक्सान पर्ने कुरा होइन, नेपाल भाषालाई पनि राख्नुपर्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्री ओलीले संस्कृति र सभ्यताको रक्षा गर्नु सबैको दायित्व भएको समेत बताएका छन्। नेपाल सम्बत नेपालको मौलिक सम्बतका रूपमा परिचित छ। देशकै नामबाट प्रचलनमा आएको सम्बत भएका कारणले पनि यसप्रति नेपालीको श्रद्धा र आत्मीय सम्बन्ध स्थापित भइसकेको छ। शनिबारदेखि नेपाल सम्बत 1144 पुरा गरी 1145मा प्रवेश गरिसकेको छ। पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको नेपाल सम्बतले त्यसपछि भने राष्ट्रिय सम्बतको हैसियत गुमायो। लामो सङ्घर्षपछि नेपाल सम्बतले पुनर्राष्ट्रिय सम्बतको मान्यता पाउन लामो आरोह अवरोह पार गर्नु पर्यो। एक रिपोर्ट। नेपालमा विशेष गरेर 4 किसिमका सम्बत प्रचलनमा रहेका छन्। कली सम्बत, शक सम्बत, नेपाल सम्बत र विक्रम सम्बत। यी 4 मध्ये नेपाल सम्बत नेपालको आफ्नै मौलिक सम्बत हो। राजा, महाराजा र ठूला धार्मिक व्यक्तिको नामबाट सम्बत चलाउने तत्कालीन प्रचलन विपरीत यो सम्बत देशको नामबाट चलाइएको छ। नेपाल सम्बत लिच्छवी राजा मानदेव द्वितीयको नाममा प्रचलित मानदेव सम्बतलाई विस्थापित गरी लिच्छवी कालकै अर्का राजा राघवदेवले प्रचलनमा ल्याएका थिए। त्यति बेलाका व्यापारी शङ्खधर साख्वले आफ्नो व्यक्तिगत सम्पत्तिबाट प्रजाहरूलाई ऋणमुक्त गरेपछि नेपाल सम्बतको सुरुवात गरेको अधिकांश इतिहासविदहरूको तर्क छ। त्यस्तै कान्तिपुरका व्यापारी शङ्खधर साख्वले लखु तीर्थबाट ल्याएको बालुवा सुनमा परिणत भएपछि राजा राघवदेवको अनुमतिमा राज्यका सम्पूर्ण ऋणीहरूको ऋण चुक्ता गरिदिएपछि यो सम्बत प्रचलनमा आएको भन्ने लोककथन पनि प्रसिद्ध छ। शङ्खधर साख्वले देशवासीलाई ऋणमुक्त गराउन पुर्याएको योगदानको स्मरण स्वरूप त्यस समय प्रचलनमा रहेको शक सम्बत 802 लाई कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्बत 1 मा परिवर्तन गरी चन्द्रमानक पात्रोमा आधारित नेपाल सम्बत प्रचलनमा ल्याइएको थियो। नेपाल सम्बत 1 प्रचलनमा आएको दिन विक्रम सम्बत 936 र ईस्वी सम्बत 879 थियो। नेपाल सम्बतका उतार चढाव। 1144 वर्षदेखि अस्तित्वमा आएको नेपाल सम्बतले आजको दिनसम्म आइपुग्दा निकै उतार चढावको सामना गर्नु पर्यो। लिच्छवीकाल र मल्लकालमा राजकीय सम्बतको मान्यता पाएको नेपाल सम्बतलाई गोरखाका राजा पृथ्वीनारायण शाहले काठमाडौँ विजय प्राप्त गरेपछि भने राजकीय मान्यता दिएनन्। उनले गोरखामा प्रचलनमा रहेको शक सम्बतलाई राजकीय सम्बतको मान्यता दिए। तर राजकीय सम्बतका रूपमा नरहे पनि व्यवहारमा भने नेपाल सम्बत नै चलिरह्यो। जङ्गबहादुर सत्तामा आएपछि बनाइएको मुलुकी ऐनमा नेपाल सम्बतको प्रचलनलाई प्रतिबन्ध नै लगाइयो। त्यस्तै विक्रम सम्बत 1960 मा चन्द्र शमशेरले शक सम्बतलाई समेत हटाई उत्तर भारतमा प्रचलनमा रहेको विक्रम सम्बतलाई प्रयोगमा ल्याए। तर काठमाडौँका नेवार समुदायले भने नेपाल सम्बतको प्रयोगलाई छाडेनन्। 2007 सालदेखि नै नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता दिलाउन सुरु गरिएको सङ्घर्षले व्यापकता पाउँदै गयो। 2056 सालको नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले शङ्खधर साख्वलाई राष्ट्रिय विभूति र 2065 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बतले राष्ट्रिय सम्बतको मान्यता पाउने घोषणा गरे। नेपाल सम्बतको नयाँ वर्ष नेवार समुदायले सांस्कृतिक रूपमा मनाउने गरेका छन्। वर्षको पहिलो दिन साँझ परिवारका सबै एकैसाथ बसी आत्मशुद्धिका लागि आत्मपूजा गर्छन्, जसलाई महपूजा भनिन्छ। नयाँ वर्षलाई स्वागत गर्ने क्रममा पछिल्ला वर्षहरूमा र्याली, झाँकी तथा विभिन्न कार्यक्रमहरू समेत गरिन थालिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
तिहारको सबैभन्दा महत्त्वपूर्ण पक्षमध्येको एक देउसी भैलो हो। परापूर्व कालदेखि तिहारमा खेलिँदै आएको देउसी भैलोमा पछिल्लो समय मौलिकता भने हराउँदै गइरहेको छ। पश्चिमा संस्कृतिको प्रभाव मौलिक देउसी भैलोमा पर्दा मौलिकता लोप हुने हो कि भन्ने चिन्ता बढेको छ। त्यसैले नै देउसी भैलोको मौलिकतालाई जोगाइराख्न रौतहटको चन्द्रपुरका स्थानीयले विगत 10 वर्षदेखि ढाका टोपी सहितको सडक देउसी भैलो खेल्ने गरेका छन्। एक रिपोर्ट। तिहारमा खेलिने देउसी भैलोको सम्बन्ध केवल मनोरञ्जनसँग मात्र नभई धार्मिक एवं ऐतिहासिकतासँग पनि छ। तर पश्चिमा संस्कृतिको प्रभावका कारण नेपालीको मौलिक पहिचान बोकेको देउसी भैलो संस्कृतिमा मौलिकता हराउन थालेको छ। मौलिकता हराउने गरी प्रभाव कम गर्न भन्दै रौतहटका स्थानीय विगत 10 वर्षदेखि अभियानमै जुटेका छन्। हरेक वर्षको तिहारमा रौतहट चन्द्रपुरका स्थानीयले स्वतः स्फूर्त रूपमा सडक देउसी खेल्दै आएका छन्। यस वर्ष पनि सडक देउसीले निरन्तरता पाएको छ। नागरिक समाजले आयोजना गरेको देउसी कार्यक्रममा युवा पुस्ता र पाका पुस्ताको उत्साहपूर्ण सहभागिता रहने गरेको छ। सबै जात, धर्म, भाषा र लिङ्गका समुदायका स्थानीयहरू नेपाली ढाका टोपीमा सजिएर हातमा राष्ट्र झण्डा बोकेर उनीहरू मौलिक लोक भाकामा देउसी भट्याउँदै नाच्दै गाउँदै चन्द्रनिगाहपुर चोक परिक्रमा गर्ने गरेका छन्। आफ्नो मौलिक संस्कृति परम्परा जोगाउँदै नयाँ पुस्तालाई यसको महत्त्व बुझाउन यो देउसी कार्यक्रम महत्त्वपूर्ण हुने स्थानीयको बुझाइ छ। हरेक वर्ष चाहिँ यो साल पनि हामीले यसरी नै संस्कृति जगेर्ना कार्यक्रम देउसी भैलो मनाउन पायौँ। सबैले हामीलाई साथ दियौँ। कुन पार्टी कुन धर्म हरेक चिजले सबैले एक आपसमा साथ दिएर कोही नभनिकन चपुरवासीले मनाउन पाउँदा धेरै धेरै खुसी लागेको छ। लगभग हामीले विगत 10 वर्षदेखि यो कार्यक्रम चलिरहेको थियौँ। कसैले कुन तरिकाले मनाउने कसैले कुन तरिकाले मनाउने, तर हामीले यसरी नै सडकमा रमाउँ, खुसी बाँडौँ, सबैजना एक आपस रमाउँदा कति खुसी हुन्छ। खुसी नै सबैभन्दा ठुलो कुरा हो। यही भन्नको लागि हाम्रो धर्मलाई जोगाइराख्नको लागि संस्कृति जोगाइराख्नको लागि हामीले यो आयोजना गरेको। पछिल्ला वर्षहरूमा देउसी भैलो खेल्ने टोलीहरू स्पिकरहरूमा हिन्दी, नेपाली फिल्मी, आधुनिक, पप अनि र्याप गीतहरू ठूला ठूला स्वरमा बजाएर खेल्ने गरेको देखिन्छ। विशेष गरी नयाँ पुस्ताहरू यस्तै खाले संस्कृतिमा रमाउँदा देउसी भैलोको मौलिकता लोप हुँदै गइरहेको छ। मादल, बाँसुरी, खैजडी लगायतका लोकबाजाहरूसहित देउसीले भट्याउँदै लोकलयका गीतहरूमा खेलिने देउसी भैलो अहिले मौलिकता गुमाएर सांगीतिक कार्यक्रम जस्तो भएको स्थानीयको अनुभव छ। हिन्दू धर्मशास्त्र अनुसार बलिराजाको पालादेखि तिहारमा घर घरमा गएर देउसी भैलो खेल्ने चलन रहिआएको छ। युवा पुस्ताको देउसीप्रति अरुचिका कारण गाउँघरमा देउसी खेल्नेहरूको संख्यामा कमी आइरहेको स्थानीयको अनुभव छ। पहिला हाम्रो देउसी भैलो परम्परागत रूपमा जुन रूपमा खेलिन्थ्यो त्यो परम्परागत शैली पनि थियो, साधन स्रोतहरूको अभाव थियो अनि त्यसले गर्दाखेरि अलि अब सामान्य किसिमका हुन्थ्यो भनेदेखि अब अहिले साधनहरू आएको छ। विविध किसिमका साधनहरू मान्छेहरूमा पनि एउटा चेतना वृद्धि भएको छ। यसले गर्दाखेरि अहिलेको चाहिँ तिहार देउसी अझ उत्साहजनक रूपमा बन्दै गइराखेको देखिन्छ। पहिलेका देउसी भैलोहरू मौलिकता र संस्कृति जोगाउने खालका हुने गरेकोमा अहिलेका देउसी भैलो आधुनिकताले भरिपूर्ण रेडिमेड हुने गरेको स्थानीय बताउँछन्। नयाँ पुस्ताले यसलाई संस्कृतिको रूपमा भन्दा बढी मनोरञ्जनको रूपमा बुझ्नाले देउसी भैलोको मौलिकता सङ्कटमा परेको हो। आफ्नो मौलिक परम्परा जोगाउन राज्यले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने जनप्रतिनिधिको जोड छ। हामीले कला संस्कृति जोगाउनलाई राज्यले अहिले गर्नुपर्ने कामहरू गरि पनि राखेका छ र सबै धर्मलाई आज हाम्रो दीपावली छठ पर्वको अवसरमा एउटा धर्मलाई जोगाउने संस्कृतिलाई जोगाउने जुन कामहरू नेपालबाट भइरहेका छ, नेपाल सरकारले पनि यसमा थप प्रधानमन्त्रीदेखि लिएर सबैले यसको कार्यक्रम मात्रै राष्ट्रपति पनि सरिक भइदिएर अझ हिँडिदिएर देउसी भैलोको कार्यक्रम गर्दा अझ राम्रो हुने हुनाले उहाँहरूलाई नि आग्रह गर्न चाहन्छु। मौलिक बजारमा मौलिक भाकामा खेलिने देउसी भैलोले सामाजिक सद्भाव र संस्कार झल्काउने हुँदा यसको संरक्षणमा सबैले हातैमालो गर्दै संस्कृति हस्तान्तरणतर्फ ध्यान दिनु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। विश्वव्यापी करणका कारण हिन्दू नेपालीहरूको महान चाड दशैं तिहार छठ जस्ता पर्व मनाउने तौर तरिकामा पनि फरक आएको छ। विगतमा मादल, झ्याली र डम्फु बजाउँदै गाउने भैलो अहिले चर्को सुरमा लाइभ म्युजिकमै गाइन्छ। सुकिलो चाडका रूपमा मानिने तिहार अहिले भने भड्किलो जस्तो देखिन थालेको छ। एक रिपोर्ट। चाडपर्वभरिमा तिहारलाई सुकिलो चाडका रूपमा हेरिन्छ। तिहारमा दिदीबहिनीका हातबाट दाजुभाइले टिका लगाएर मात्र होइन, काग, कुकुर, गाई, गोरुदेखि धनकी रानी लक्ष्मी समेतलाई पूजा गरेर मनाइन्छ। यो पर्वमा भैली गाउने, मिठो मसिनो खाने, लिङ्गेपिङ रोटेपिङ खेल्दै रमाइलो गरिन्छ भने घरमा साँझका बेला बत्ती बाल्नेदेखि झिलिमिली बनाउने गरिन्छ। वर्षौं अगाडि अहिलेको जस्तो प्रविधिको विकास थिएन।
अहिले बाल्ने झिलिमिली बत्तीको ठाउँमा घरका ढोका अगाडि दियोमा तेल र बाती राखेर बालिएको बत्तीले उज्यालो बनाइन्थ्यो भने ओखर फोरेर जिम फाल्ने गरिन्थ्यो। त्यसपछि मैनबत्तीको प्रयोग पनि उत्तिकै हुने गरेको थियो। मैनबत्तीको समेत प्रयोग हराउँदै विद्युतीय दियोहरू प्रयोगमा आएका छन्। विगतमा पनि तिहारमा भैलो खेल्ने प्रचलन थियो। उक्त भैलो मनोरञ्जनका लागि केन्द्रित हुन्थ्यो, तर अहिले पहिले झैँ भैलीमा रमाइलो समेत देखिँदैन। विगतमा मनाउने तिहार र अहिलेको तिहारमा धेरै फरक रहेको वरिष्ठ पत्रकार भैरव रिसाल बताउँछन्। सुकिलो चाड हो क्या तिहार बजे, त्यो मासु सासु केही हुँदैन थियो। फुलको चाड हो, फुल हुन्थ्यो, माला हुन्थ्यो, बिजुली बत्ती त थिएन। अनि यो दियोमा माटोको दियोमा बत्ती बालेर दीपावली गरिन्थ्यो। त्यो अर्कै रमाइलो थियो। तिहार भने सात्विक चाड। विगतमा तिहारमा गाउने गीतमा सम्मान, मर्यादा, सभ्यता, नागरिकता, स्नेह, सद्भावना र आशीर्वाद मिसिएका हुन्थे। तर अहिले भने त्यस्ता गीत कमै मात्रामा सुन्न र देख्ने गरिएको रिसाल बताउँछन्। कोहीले फोहोर गीत पनि गाउँथे, तर सुकिलो हुन्थ्यो कि सम्मान, मर्यादा, सभ्यता, नागरिकता, प्रौढता, स्नेह, सद्भावना, आशीर्वाद, यसो प्राथमिकता त्यसले पाउँथ्यो। त्यस्तो छैन। नेपाली हिन्दू पात्रो अनुसार कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइटिकासम्म 5 दिन मनाइने तिहारलाई भारतमा दीपावली भन्ने गरिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ। यति बेला हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको उल्लास छ। पशुपन्छीदेखि मान्छेको समेत पूजा गरिने तिहारमा देउसी भैलो पनि खेल्ने प्रचलन छ। ससाना बालबालिकादेखि विभिन्न सङ्घ संस्थाहरूले पनि देउसी भैलो खेलेर रमाइलो गर्ने गर्दछन्। देउसी भैलोबाट उठेको रकम कतिपयले सामाजिक कार्यमा समेत लगाउने गरेका छन्। एक रिपोर्ट। तिहार एवं यमपञ्चक हिन्दू नेपालीहरूको मौलिक संस्कृति हो। काग, कुकुरदेखि मान्छेको समेत पूजा गरिने तिहारमा गाई तिहार र गोवर्धन पूजाका दिन देउसी भैलो खेल्ने प्रचलन छ। विशेषतः कार्तिक कृष्ण पक्षको औँसीको दिन घर आँगनमा गएर खेलिने देउसी भैलो भए पनि भाइटिकाको दिनसम्म पनि देउसी खेल्ने प्रचलन छ। यस वर्ष नेपाल पत्रकार महासंघ न्युज 24 टेलिभिजन प्रतिष्ठान शाखाले पहिलो पटक तिहारको अवसरमा देउसी भैलो कार्यक्रम आयोजना गरेको थियो। नेपाली राजनीतिमा ऐतिहासिक थलो सर्वोच्च नेता गणेशमान सिंहज्यू, जसले नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा आफ्नो जीवन आहुति गर्नुभयो र त्यति महत्त्वपूर्ण थलोमा यो साँझमा हामीले आज देउसी भैलो कार्यक्रम न्युज 24 नेपाल पत्रकार महासंघले आयोजना गर्न पाएका छौँ। यसमा आफै पनि हामी गर्वान्वित छौँ। देउसी भैलो जस्ता मौलिक कार्यक्रमले धार्मिक एवं सांस्कृतिक मौलिकताको रक्षा गर्नुका साथै सामाजिक भावना जगाउने कार्य गरेको उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह बताउँछन्। देउसी भैलो खास गरेर यो चाहिँ फेस्टिभल अफ लाइट्स पनि भनिन्छ हैन, र सबैको यो चाहिँ कस्तो भन्दाखेरि सबैको यो चाहिँ जुन आत्मा मनमा उज्यालो ल्याउनेतिर चाहिँ यसपटकको चाहिँ यो देउसी भैलोले चाहिँ हामी सबैलाई त्यतातिर चाहिँ ध्यान चाहिँ केन्द्रित गर्नुको लागि भगवानले पनि हामी सबैलाई आशीर्वाद दिउँ भन्ने कुरा राख्न चाहन्छु। तिहारको अवसरमा खेलिने देउसी भैलोमा एउटा मौलिक संस्कृति भए पनि पछिल्लो समय विदेशी गीत सङ्गीतमा नाचगान गर्दै विकृति बढाउने काम पनि भइरहेका छन्। त्यसैले यस्ता मौलिक संस्कृतिहरूको जगेर्ना गर्नुपर्ने संस्कृतिविदहरू बताउँछन्। सञ्चारकर्मीहरूले नै संस्कृति जगेर्नाका लागि थालेको मौलिक देउसी भैलोको महत्त्व नै उच्च रहने सञ्चार उद्यमी तथा सामाजिक अभियन्ताहरूको भनाइ छ। देउसी भैलो कार्यक्रमलाई र सम्पूर्ण न्युज 24 परिवार, मेरो परिवार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो उपलक्ष्यमा तपाईँले यो आयोजना गर्नुभयो र यहाँ मेरो घरसम्म आएर तपाईँले जुन प्रोग्राम आयोजना गर्नुभयो त्यसको लागि धेरै धेरै आभारी छु। थुप्रै मित्रहरू हुनुहुन्छ, सबैलाई म तिहारको हार्दिक मनोबल शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो भास्कर सर मेरो अध्यक्षज्यू ल न्युज 24 टेलिभिजन अनिल सर लगायत सबै हाम्रो टिमलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी जहिले पनि रैती भयौँ, अब हामी रैतीबाट जनताबाट नागरिक हुनेतर्फ प्रयासरत हुनुपर्छ
त्यसको लागि यहाँहरूले नेपाली संस्कृति को सम्पदालाई जगेर्ना गर्नको लागि जुन प्रयत्न गर्नुभयो यसको लागि म नेपाली नागरिकको तर्फबाट यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। देउसी भैलो कार्यक्रम तिहारको शुभकामना आदान प्रदानका साथै सामाजिक संस्थाहरूको रक्षाका लागि पत्रकारहरूको संस्थाबाटै संस्थागत रूपमा काठमाडौँमा पहिलो पटक थालिएको दाबी नेपाल पत्रकार महासंघ न्युज 24 प्रतिष्ठानका अध्यक्ष कृष्ण कुमार कन्दङवाको छ। दशैं तिहार, छठ, साकेला, ईद तथा क्रिसमस जस्ता चाड सबै धर्म जातिले एकबद्ध भएर मनाउने गरिएको छ। तसर्थ यो सालको तिहार पनि हामीले संस्कृतिको जगेर्ना र सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले देउसी भैलोको कार्यक्रम मार्फत मनाउने प्रयास गरेका थियौं। तिहारको अवसरमा यहाँहरूको सब परिवार र सबै नेपाली जनप्रति म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली मौलिक संस्कृतिको रक्षा गर्न भन्दै सिस्नु पानी नेपाल जस्ता विभिन्न सामाजिक संस्थाहरूले केही वर्षदेखि मौलिक सामूहिक देउसी कार्यक्रम आयोजना गर्ने गरेका छन्। तर अब सञ्चार माध्यमबाट समाज परिवर्तनका संवाहक पत्रकारहरूले पनि मौलिक संस्कृति रक्षामा संस्थागत रूपमै जुट्नुपर्ने आवश्यकता देखिन्छ। वर्तमान सत्ता गठबन्धन कतै समेत टिक्ला अनेक अड्कलबाजी हुने गरेका छन्। सरकार ढल्न सक्ने भन्दै चलिरहेका हल्लालाई कांग्रेस सभापति शेरबहादुर देउवाले ढाडस दिने गरेका छन्। प्राय कम बोल्ने देउवा पछिल्लो समय सत्ता र सरकारबारे ढाल बनेर उभिन थालेका छन्। एक रिपोर्ट। कांग्रेस एमाले गठबन्धन सरकारको नेतृत्व एमाले अध्यक्ष केपी ओलीले गरिरहेका छन्। ओलीले सत्ता नेतृत्व गरेदेखि नै सरकार ढल्ने विश्लेषण चल्दै आएका पनि छन्। सत्ता गठबन्धनको जग नै कमजोर धरातलमा उभिएको आरोप लागिरहेका बेला कांग्रेस सभापति शेरबहादुर देउवा भने ओलीप्रति उदार मात्र होइन अनेक विषय उठाएर सकारात्मक सन्देश दिने प्रयत्न गरिरहेका छन्। ओलीजीलाई बरु बिचमा नजिक ल्याउने काममा यो अहिले चाहिँ यो गठबन्धन काममा पनि धेरै ठुलो जान्छ, धेरै ठुलो मद्दत गर्नुहुन्छ। त्यसै लागि म पार्टी तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई विश्वास छ उहाँले जो कार्यक्रम थाल्नुभएको छ भोलिका दिनमा पनि उहाँले अझ अगाडि बढाउन लाग्नुहुनेछ। देउवाले सत्ता गठबन्धनमा व्यापारीको भूमिकाबारे बोलेर लोकतन्त्रको रक्षाको विषय उठाए। यतिमै नरोकिएका देउवाले पछिल्लो समय कांग्रेस एमाले सत्ता गठबन्धन र सरकार निर्माणमा जनता खुसी रहेको पाइएको जिकिर गरिरहेका छन्। हामी दुईटा पार्टी मुख्य प्रतिस्पर्धी पार्टी हो, एमाले र नेपाली कांग्रेस पार्टी। दुईटै पार्टी मिल्दाखेरि के हुन्छ भन्ने चिन्ता पनि छ मानिसहरूलाई। तर प्रतिस्पर्धी पार्टी नै मिल्दाखेरि देशभरिमा नै मैले थाहा पाए अनुसार त धेरै साथी नेपाली जनताहरू खुसी भएका छन्। कति कचकच गरेर दुईटा पार्टी पनि आनन्द भएको छ भन्ने पनि। देउवा अन्य नेताहरूको तुलनामा निकै कम बोल्ने नेतामा पर्छन्। तर प्रतिपक्षी र सर्वसाधारणले समेत सरकार लामो समय नजाने जिकिर गर्न थालेपछि देउवाले अहिले ओलीलाई ढाडस दिँदै सरकारको आलोचना स्वाभाविक भएकोले नआत्तिन भनी सार्वजनिक रूपमै सुझाव दिए। सरकारको आलोचना हुनु स्वाभाविक रहेको र त्यसलाई सकारात्मक रूपले लिनुपर्ने देउवाको भनाइ छ। साथै उनले समस्या नभएको कुनै ठाउँ हुँदैन, मिलेर समाधान गरौँला भन्दै प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने र नडराउन अपिल गरिरहेका छन्। समस्याहरूलाई समाधान गर्न हामीहरूले लाग्नुपर्छ र हाम्रो पार्टी नेपाली कांग्रेसबाट कुनै पनि किसिमको अवरोध हुने छैन। समस्या समाधानका लागि पुरा सहयोग हुनेछ भन्ने विश्वास गर्न चाहन्छु। कांग्रेस एमाले सत्ता गठबन्धनले लोकतन्त्र खतरामा पार्न खोजेको आरोप व्याप्त छ। विपक्षी दलहरूले लोकतन्त्र खतरामा परेको र विधिको शासन पालनामा सङ्कट आउने चर्चा चलाइरहेको छ। सरकारप्रति जनताको भरोसा नरहेको विषय सिद्ध गर्न प्रतिपक्षीले कदम चाल्न थालेपछि ओलीले कांग्रेस एमाले लोकतन्त्र मर्न नदिने बताउँदै आएका छन्। नेकपा एमाले नेपाली कांग्रेस यी दुईटा नेपालको राजनीतिक सामाजिक यस इतिहासमा परिवर्तनका कुराहरूमा योगदानका पक्षहरूमा र परिवर्तन साकार पार्नका लागि लड्ने कुराहरूमा यी पार्टीहरू सदैव अग्रणी रहेका हुन् र यिनले असाधारण योगदान पनि गरेका छन्। यिनको कमिटमेन्ट छ, डेमोक्रेसी मर्न दिँदैनन् यी पार्टीहरूले। सत्ता गठबन्धनमा दरार आउनेदेखि अनेक शंका चलिरहेकै बेला कांग्रेस सभापति शेरबहादुर देउवाले भने ओलीलाई ढाडस दिँदै निर्धक्क सरकार सञ्चालन गर्न सन्देश दिइरहेका छन्। तर ओली र उनका क्याबिनेटका सदस्यहरू भने सरकार लामो समय जान्न कि भन्ने चिन्तामा छन्। यसैको परिणाम सरकार ढाल्न प्रतिक्रियावादीहरूले चलखेल गरेको भन्दै संशय व्यक्त गरिरहेका छन्।
आज केपिओले चाहिँ सकियो भने एमाले सकिन्छ, केपिओले कमजोर बनायो भने एमाले कमजोर बन्छ भन्ने मान्यता दिने मान्छेले यो हरकत गरिरहेका। त्यस कारण हामी के भन्छौँ भने केपिओले बुढोको पानी यस्तै छ गरिहाल्छ यस्तै। सरकारबारे चलिरहेका अनेक अड्कलबाजीका बीच सत्ता साझेदार प्रमुख दल नेपाली कांग्रेसका सभापति देउवाले दिइरहेको ढाडसले ओलीलाई निर्धक्क सत्ता सञ्चालनमा सहयोग गर्न प्रश्न र चासो भने व्याप्त नै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मुगुको एकमात्र रारा तालसा विमानस्थलमा निर्माणाधीन रहेको नागरिक उड्डयन प्राधिकरणको कार्यालयको टर्मिनल टावर सहितको भवन निर्माण अलपत्र छ। ठेकेदारको ढिलासुस्ती र लापरवाहीका कारण 4 पटक म्याद थप्दा पनि निर्माण पूरा हुन सकेको छैन। तालसा विमानस्थलमा सेवा सुविधा सम्पन्न पूर्वाधार समेत नहुँदा जोखिमपूर्ण उडान अवतरण हुने गरेको छ। एक रिपोर्ट। रारा तालसा विमानस्थलको टावर सहितको टर्मिनल भवन निर्माण कार्य 2076 साल असोज 2 गतेबाट सुरु भएको हो। 2078 असार मसान्तसम्म सम्पन्न गर्ने गरी ओमुबुस इन्टरनेशनल कम्पनी काठमाडौँ वसुन्धराले कुल 8 करोड 65 लाखमा निर्माणको जिम्मा लिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गत एरोड्रम इन्जिनियरिङ विभाग र ओम बुद्ध इन्टरनेशनल प्राइभेट लिमिटेड बीच टर्मिनल भवन निर्माणका लागि सम्झौता भएको थियो। तर 4 पटक म्याद थप्दा पनि भवन निर्माण कार्य सम्पन्न हुन सकेको छैन। सानो कोठाको टर्मिनल भवनबाट कार्यालय सञ्चालन गर्न निकै समस्या भएको छ। पुरानो र जीर्ण भएको अवस्थाले गर्दाखेरि समस्या त छ। अनि पानी पर्ने सिजनमा पानीको आवाजले गर्दाखेरि एयरक्राफ्टसँग बोलेको पनि राम्रोसँग सुनिँदैन, अलि लाउड गर्नुपर्ने हुन्छ। अनि काठको टावर हुँदाखेरि त्यहाँनिर स्थानीय यसलाई थाहा नभएर पनि उनीहरू टिकट काट्नको लागि भनेर हाम्रै टावरमा आउने क्रम पनि छ। त्यो हुँदाखेरि अलिकति हामीलाई समस्या छ। आयोजना निर्माण स्थलमा अहिलेसम्म काम गरेका कामदारले ज्याला समेत नपाएको गुनासो गरेका छन्। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडबाडको समयमा समेत ज्याला नपाएको उनीहरूको गुनासो छ। काम लाउने त्यही अर्को के नाम ठेकेदार भन्दै थियो, अब उनी थाहा होला, फेरि हाल्थी थाहा होला। अनि 50-60 दिन श्रीमतीको छ। अहिलेसम्म दसैँमा दिने भने दसैँमा पनि दसैँ खर्च पनि दिएन, अहिले भाइटिका खर्च पनि दिएन। अलपत्तै छ, त्यो फोनै उठाउँदैन। हामीले पाउनुपर्ने छ एकजनाको 50-60 हजार। विमानस्थल धावन मार्गको चौतर्फी सामान्य काँडे तार र अन्य तारको घेराबार भए पनि यात्रु र स्थानीय धावन मार्गको बीचबाट नै यात्रा गर्ने गर्छन्। टर्मिनल भवनको अभावमा सानो काठको घरमा सुरक्षाकर्मीले चेक जाँच गरेपछि यात्रुहरू कोचाकोच गरेर बस्नुपर्ने अवस्था छ। यात्रुहरूका लागि शौचालयको पनि उत्तिकै समस्या छ। यो त एयरपोर्ट जस्तै छैन नि त, यता त्यो घेरबाट पनि छैन, अब टावरै पनि छैन। अब अलि व्यवस्थित अलि तपाईँको कसो यतै हिँडेका छन् मान्छे, यतै हिँडेका छन्, को तल जाने मान्छे हो, को माथि आउने मान्छे हो, त्यो पनि थाहा छैन। अब बिचबिचमा अब काउन्टर चेक भएर जान्छ, मान्छे बिचबिचमा घुसेर गएका छन्। अब बिचबिचमा ब्यागहरू झोलाहरू, अब बिरामी मान्छेले माथिबाट तलबाट माथि आउन सक्दैन। अब यो त अव्यवस्थित छ। यसलाई व्यवस्थापन गर्न सम्बन्धी सरकारवाला निकाय, यहाँको प्रशासन, यहाँको तपाईँको यहाँको नगर, यो एकदमै यो जिम्मेवारी हुनुपर्छ। आयोजनाको अन्तिम काम मङ्सिर मसान्तसम्म हो। समयमा बालुवा, सिमेन्ट लगायत अन्य सामान पुर्याउन नसकेर अहिलेसम्म काम गर्न ढिलाइ भएको स्थानीयको गुनासो छ। काम सम्पूर्ण त असार के अरे यो मङ्सिरको अन्तिममा क्लोज हुने हो, अहिलेसम्म सकेन। अब यो भाग्ने क्रममा दसैँको बेलामा उताबाट कन्ट्र्याक्टरले चाहिँ पैसा नदिएपछि केटाहरू चाहिँ बसिरहेको थियो, टाइलवाला अनि विद्युत जोडानवाला, तिनीहरू चाहिँ अब दसैँको बेला खर्च नदिएपछि उनीहरू चाहिँ आफ्नो घरबाट पैसा मगाएर। पर्यटकको प्रचुर सम्भावना रहेको रारा, छायानाथ लगायत मुगुमा धार्मिक तथा पर्यटकीय र स्थानीय वेशभूषाहरूको अध्ययन अवलोकनका लागि घुम्न आउने देशी विदेशी पर्यटकको संख्या बढ्दो छ। त्यसैले टर्मिनल भवन निर्माण कार्य समयमै सम्पन्न गर्न पहल भइरहेको सरकारवाला निकायको भनाइ छ। जिम्मेवार व्यक्तित्वहरू चाहिँ आयोजना प्रमुख र चाहिँ हाम्रो त्यहाँ कन्ट्र्याक्टर निर्माण व्यवसाय पनि यहाँ नभएको अवस्था भएको कारणले गर्दाखेरि हामीले फोन मार्फत चाहिँ जानकारी गरायौँ र तिहार लगत्तै चाहिँ मिटिङ गर्ने भन्ने कुराकानी गर्नुभएको छ। बैठक बसेर हामी छलफल गरेर सरकारवाला सहित चाहिँ हामीले यसलाई चाहिँ पूर्वाधारको निर्माण गरेर चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरा भएको छ। अब त्यहाँसम्म चाहिँ हामीले चाहिँ अहिले केही कामहरू पनि भएको भनेर त्यहाँ काम गरिरहेका व्यक्तिहरूले पनि भन्नुभएको छ। यद्यपि अब यसलाई चाहिँ यथाशीघ्र सञ्चालनमा ल्याउनका लागि हामीले उहाँहरूसित समन्वय गर्छौँ। थोरै त्यहाँकै समुदायको तलमाथिको अलि विवादले गर्दाखेरि
नगरपालिकाले र हामीले पनि अब त्यहाँ पहल गर्न सकेका छैनौँ। कतातिर लिने भन्ने कुरा अलिकति दुविधा भएको छ र अब त्यो टर्मिनल टावर जुन त्यो बनिसकेपछि त्यसले पनि पूर्णता पाएर अब पब्लिकलाई सहज हुने खालको एउटा वातावरण बन्नेछ र हामीले पनि त्यहाँको ठेकदार लगायत त्यहाँ सबै सरकारवालालाई जतिसक्दो छिटो गर्नुहोस् भन्ने अनुरोध पनि गर्यौँ। अब भएसम्म छिटो गराउने पक्षमा छौँ। 2055 सालमा स्थापना भएको ताल्चा विमानस्थलको 570 मिटर लम्बाइ 20 मिटर चौडाइ छ। राज्य कोषबाट करोडौं रकम खर्च गरेर निर्माण गरिएको विमानस्थल 2061 सालबाट सञ्चालनमा आएको हो। राणा ताल्चा एयरपोर्ट सञ्चालनको लागि पूर्वाधार नहुँदा काठको सानो घुम्तीबाट टर्मिनल भवन अर्थात् नागरिक उड्डयन कार्यालय सञ्चालन हुँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब टप 50 न्यूज। यमपञ्चक अन्तर्गत शनिबार गोवर्धन पूजा गरिएको छ। भाइटिकाको अघिल्लो दिन गोवर्धन पूजा गर्ने गरिन्छ। शनिबार नै गाई पूजा पनि गरिएको छ। साथै किसानले शनिबार नै गोरु पूजा पनि गरेका छन्। नेपाल सम्वतको नयाँ वर्ष सुरु भएको छ। शनिबारदेखि नेपाल सम्वत 1145 प्रारम्भ भएकाले काठमाडौँ सहित देशका विभिन्न ठाउँमा नेपाल सम्वतको नयाँ वर्षको शुभकामना र्यालीहरू निकालिएका छन्। नेवार समुदायले शनिबार म पूजा अर्थात् आत्मपूजा गरेका छन्। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवनले सार्थकता पाउने विश्वासका साथ कार्तिक शुक्ल प्रतिपदाका दिन म पूजा गर्ने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न सरकारले प्रक्रिया अगाडि बढाउने बताएका छन्। शङ्खधर साखुवा प्रतिष्ठानले शनिबार भक्तपुरको मध्यपुर थिमे स्थित शङ्खधर साखुवा चोकमा आयोजना गरेको शुभकामना कार्यक्रममा उनले यस्तो बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको प्रतिष्ठा बढाउन नेपाल भाषा सभ्यता र संस्कृतिको असाधारण योगदान रहेको बताएका छन्। नेपाल सम्वत 1145 का अवसरमा नेपाल सम्वत 1145 मूल समारोह समितिले काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा बीच भेटवार्ता भएको छ। शनिबार खुमलचारमा भएको भेटमा पार्टी एकताबारे छलफल भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताएका छन्। नेपाली कांग्रेस भक्तपुरले शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल शनिबार भेनेजुएला प्रस्थान गरेका छन्। भेनेजुएलाको पार्लियामेन्ट्री फोरमको निमन्त्रणामा अध्यक्ष नेपाल नेतृत्वको टोली त्यसतर्फ प्रस्थान गरेको हो। खानेपानी मन्त्री प्रदीप यादवले वीरगञ्ज स्थित कारागारको अनुगमन गरेका छन्। शनिबार कारागार पुगेर मन्त्री यादवले त्यहाँको समस्याबारे जानकारी लिएका हुन्। तत्काल ती समस्या समाधानका लागि काम सुरु गर्न स्थानीय निकायलाई आग्रह गरिएको मन्त्री यादवले बताए। सहकारी ठगी संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेलाई मंगलबार अदालतमा लगिने भएको छ। कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका उनलाई कास्की जिल्ला अदालतमा मंगलबार लगिने भएको हो। लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालले नेपालगञ्जमा शङ्खधर साखुवाको शारीरिक निर्माण गर्नका लागि प्रदेश सरकार सदैव सहयोगी रहेको बताएका छन्। नेपाल सम्पदका प्रवर्तक साखुवाका शालिक निर्माण गर्न सबैले पहल गर्नुपर्ने उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार गाई पूजा गरेका छन्। हिन्दू धार्मिक परम्परा अनुसार राष्ट्रपति पौडेलले प्रथम महिला सविता पौडेलका साथ शीतल निवासमै गाई पूजा गरेका हुन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता जङ्गोलले नेपाल सम्वतलाई हरेक नेपालीले बुझ्ने सम्वत बनाउनु पर्ने बताएकी छन्। नेपाल सम्वत 1145 को अवसरमा शनिबार काठमाडौँको बसन्तपुरमा आयोजित एक समारोहमा उनले यस्तो बताएकी हुन्। नेपाल सम्वत 1145 को अवसरमा शनिबार पाल्पाको रामपुरमा शुभकामना र्याली निकालिएको छ। नेवा बेय दबु रामपुर नगर समितिले शनिबार र्याली निकालेर शुभकामना आदान प्रदान गरेको हो। रासपाका उपसभापति स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामेछानेलाई पुस्तक उपहार दिएका छन्। पोखराको प्रहरी हिरासतमा रहेका लामेछानेलाई एज अफ रिभोल्युसन पुस्तक उपहार दिएका हुन्। साहित्य सदन नेपालले साहित्यकार केदार मान बेथितको नाममा स्थापित यस वर्षको बेथित साहित्य सम्मान साहित्यकार विजय चालिसेलाई प्रदान गर्ने भएको छ। चालिसे विभिन्न साहित्यिक संस्थामा समेत सक्रिय छन्। पश्चिम नवलपरासीको सुस्तामा भारतीय हतियारधारी सुरक्षाकर्मी गैरकानूनी रूपमा प्रवेश गरेका छन्। सुस्ताका 2 जना नेपालीलाई समात्मक गाडीसहित आएका उनीहरू स्थानीयको प्रतिकारपछि फिर्ता भएका हुन्। काभ्रे पलाञ्चोको रोसीमा एक महिला मृत फेला परेकी छन्। रोसी गाउँपालिका 3 भन्ज्याङ निवासी साइला काजी तामाङकी पत्नी
66 वर्षीय माइली लामा आफ्नै घरको भान्साकोठामा मृत फेला परेको प्रहरीले जनाएको छ। छापामा तीव्र गतिको मोटरसाइकल सडक छेउको रुखमा ठोकिँदा एक युवकको मृत्यु भएको छ। बेर्तामोड शनिश्चरी रोडमा पर्ने डाँस पुल नजिक बा 49 प 2159 नम्बरको मोटरसाइकलमा परि अर्का एक युवक पनि गम्भीर घाइते भएका छन्। मोरङमा तास खेलिरहेका 10 जना जुवाडेलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले विराटनगर महानगरपालिका 11 स्थित सङ्गम पार्टी प्यालेसबाट पार्टी प्यालेसका सञ्चालक पदम श्रेष्ठसहित 10 जुवाडेलाई पक्राउ गरेको हो। मोरङबाट प्रहरीले चोरी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। शुक्रबार साँझ विभिन्न स्थानमा चोरी गरेको आरोपमा विराटनगर महानगरपालिका 8 बस्ने विजय चौधरी, विराटनगर महानगरपालिका 2 बस्ने मनिष मण्डल र बुढीगङ्गा गाउँपालिका 2 बस्ने किशोर खड्कालाई प्रहरीले पक्राउ गरेको हो। सर्लाहीको बरहथुवा बजारको एक किराना पसलमा आगलागी भएको छ। बरहथुवा नगरपालिका 7 स्थित किसुन दासको घरमा नरेश शाहद्वारा सञ्चालित किराना पसलमा शुक्रबार राति आगलागी भएको हो। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारसँगै लुकी छिपी पड्काउने पटकाका कारण वायु प्रदूषण बढेको छ। एयर क्वालिटी इन्डेक्सले शुक्रबार साँझ काठमाडौँको समग्र वायु गुणस्तर सूचकाङ्क AQI 160 रहेको जनाएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 2 मा निर्माणाधीन खानेपानी आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। 6,80,414 मा ठेक्का प्रक्रिया मार्फत खानेपानी आयोजना निर्माण अगाडि बढाइएको हो। सुनसरी जिल्लाको कोशी र बर्जु गाउँपालिकामा प्रहरीले 637 किलो अवैध लागू पदार्थ गाँजा पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय भण्टाबारी र अस्थायी प्रहरी पोस्टको संयुक्त टोलीले लागू पदार्थ बरामद गरेको हो। जुम्लाको तिला गाउँपालिका 9 स्थित ऐतिहासिक धार्मिक पर्यटकीय स्थल नदै गुफालाई पर्यटन प्रवर्धन गरिने भएको छ। गुफालाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न आवश्यक संरचना निर्माणका लागि पालिकाले 81,26,000 को बोलपत्र समेत आह्वान गरेको छ। पर्यटकीय नगरी तनहुँको बन्दीपुर नजिकै रहेको मुकुन्देश्वरी गढीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने भएको छ। बन्दीपुर गाउँपालिकाले यस क्षेत्रको संरक्षण पुनर्निर्माण र प्रवर्धन गर्न लागेको हो। ज्ञान महासङ्घका महासचिव चिरञ्जीवी अधिकारी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको संचार तथा सूचना प्रविधि ICT उपसमितिमा सदस्यको रूपमा मनोनित भएका छन्। नास्टको व्यवस्थापन परिषदको 307औं बैठकले विभिन्न उपसमितिहरूको पुनर्गठन गर्दै ICT समितिमा अधिकारीलाई मनोनयन गरेको हो। राजेन्द्र कुमार RK शर्मा नेतृत्वको गैर आवासीय नेपाली सङ्घ NRNA ले कार्तिक 19 गते सोमबार साधारण सभा गर्ने निर्णय गरेको छ। NRNA अन्तर्राष्ट्रिय समन्वय समिति ICC को बैठकले साधारण सभा गर्ने निर्णय गरेको हो। तिहारको समयमा मादलको बिक्री अत्यधिक बढेको छ। तिहारमा मादल बजाउँदै घर घरमा देउसी भैलो खेल्ने प्रचलनले गर्दा मादलको बिक्री बढेको हो। चितवनको राप्ती नगरपालिकामा लघु कथा साहित्यिक महोत्सव 2081 सम्पन्न भएको छ। सोही महोत्सवका अवसरमा प्राध्यापक डाक्टर चुडामणि बन्धुले 26 लघु कथा कृतिहरूको लोकार्पण गरेका हुन्। तिहारअघि नेपालमा पाउने 12 करोडको तास भित्रिएको छ। बितेको 3 महिनामा तासबाट 6,95,17,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। तिहार पर्वका लागि मुस्ताङबाट 4,000 भेडा च्याङ्ग्रा बिक्री भएको छ। म्याग्दी, बागलुङ, पोखरा र काठमाडौँका बजारमा कार्तिक सुरु भएदेखि 4,040 भेडा च्याङ्ग्रा झारिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। तिहारमा ढाकाटोपीको व्यापारबाट ललितपुर पाटनका व्यापारीहरू सन्तुष्ट देखिएका छन्। यस वर्ष पनि तिहारमा भाइटिकाका लागि ढाका टोपीको व्यापार राम्रो भइरहेको भन्दै व्यापारीहरू सन्तुष्ट देखिएका हुन्। यस वर्ष सो टोपीको मूल्य पनि धेरै सस्तो भएको छ। सयपत्री फूलको प्रयोग बढ्दा कृत्रिम फूलको आयात घटेको छ। यसपटक माला बिक्रीका लागि भइरहेको प्रतिस्पर्धाले सयपत्री फूलको मूल्य गत वर्षभन्दा सस्तो भएको छ। यो वर्षको भाइटिकाका दिन आइतबार हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको पहाडी भूभागका 1-2 स्थान तथा तराईका केही भूभाग, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्कादेखि मध्यमसम्म वर्षाको सम्भावना रहेको जनाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा AFC मेम्बर एसोसिएसन अफ द इयर 2023 अन्तर्गत गोल्ड अवार्डद्वारा सम्मानित भएको छ। एन्फाले शनिबार एक विज्ञप्ति जारी गरी सो अवार्ड प्राप्त गरेको जानकारी दिएको हो। हिमालयन टुरिज्म फोरमको आयोजनामा यही कार्तिक 24 गते पोखरामा तेस्रो क्रस कन्ट्री दौड प्रतियोगिता हुँदैछ। तिहार लगतै हुने अन्तर्राष्ट्रिय स्तरको यो प्रतियोगितामा दौडका 4 विधामा प्रतिस्पर्धा हुनेछ। सर्लाहीको हरिवन नगरपालिका 2 लाल भित्तीमा आयोजित तेस्रो वडा कप फुटबल प्रतियोगिताको उपाधि खोर गाउँ युवा क्लबले जितेको छ। श्रीनगर युवा क्लब ईश्वरपुरलाई 1-0 गोलले पराजित गर्दै हरिवन 2कै खोर गाउँ युवा क्लबले उपाधि जितेको हो। विश्व द हङकङ 6 क्रिकेट प्रतियोगिताको आफ्नो
दोस्रो खेलमा नेपाल 11 रनले विजयी भएको छ। नेपालले दिएको 112 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 112 रनमा नै अल आउट भएको हो। स्पेनमा भीषण बाढीका कारण अहिलेसम्म कम्तीमा 200 जनाको मृत्यु भएको छ। बाढीले अझै धेरै मानिस बेपत्ता भएका छन्। आपतकालीन टोलीहरूले बेपत्ता व्यक्तिहरूको खोजी कार्य जारी राखेका छन्। भारतस्थित मुम्बई प्रहरीको अपराध शाखाले गुण्डा नायकी लोरेन्स बिस्नोईका भाइ अनमोललाई अमेरिकाबाट भारत ल्याउने प्रक्रिया सुरु गरेको छ। बलिउड अभिनेता सलमान खानको घर बाहिर गोली हानि प्रकरणमा अनमोल मुम्बई पुलिसको वान्टेड सूचीमा छन्। इजरायली सेनाले लेबनानबाट मध्य इजरायलतर्फ 3 प्रक्षेपण गरिएको बताएको छ। इजरायलको सारोन क्षेत्रमा भएको क्षेपयास्त्र आक्रमणमा 19 जना घाइते भएको प्रहरीले शनिबार बिहान जानकारी दिएको हो। उत्तरी गाजामा इजरायलको सैन्य आक्रमण जारी रहँदा संयुक्त राष्ट्रसङ्घका वरिष्ठ अधिकारीहरूले विनाशकारी अवस्थाको बारेमा कडा चेतावनी जारी गरेका छन्। उनीहरूले उत्तरी गाजामा प्यालेस्टाइनीहरूले रोग भोकमरी र हिंसाका कारण मृत्युको जोखिम सामना गरिरहेको बताएका छन्। प्रसिद्ध फेसन डिजाइनर रोहित बलको शुक्रबार निधन भएको छ। लामो समयदेखि मुटु सम्बन्धी रोगबाट पीडित बलको 63 वर्षको उमेरमा निधन भएको हो। रोहितको शनिबार साँझ नयाँ दिल्लीमा अन्त्येष्टि गरिएको छ। मोबाइल फोन विस्फोट हुँदा भारतमा शुक्रबार एकजनाको मृत्यु भएको छ। भारत मध्य प्रदेश स्थित भिण्ड जिल्लामा चन्द्रप्रकाश नामका एक युवकको मोबाइल विस्फोटमा परि मृत्यु भएको बताइएको छ। अमेरिकाले भारतमा 19 कम्पनीहरूलाई रुसमा हतियारसहित अन्य सामान आपूर्ति गरेको आरोपमा प्रतिबन्ध लगाएको छ। ती कम्पनीहरूले 2022 को फेब्रुअरीमा युक्रेनमा रुसको हमलापछि रुसलाई हतियार लगायतका सामान आपूर्ति गरिरहेको अमेरिकाको आरोप छ। कोलम्बियाको कालीमा संयुक्त राष्ट्रसङ्घको जैविक विविधता सम्मेलन अन्तर्गत आदिवासी जनताको हितको प्रतिनिधित्व गर्न एउटा स्थायी निकाय स्थापना गरिने भएको छ। 196 देशहरू सम्मिलित विश्वको सबैभन्दा ठूलो प्रकृति संरक्षण सम्मेलनले यस्तो सहमति गरेको हो। भारतलाई आर्थिक वर्ष 2025 देखि वित्तीय वर्ष 2030 सम्म वार्षिक औसत 6.5% जीडीपी कुल मूल्य वृद्धि कायम राख्न वार्षिक करिब 1 करोड नयाँ रोजगारी आवश्यक पर्ने प्रतिवेदनले जनाएको छ। गोल्डम्यान स्कासको प्रतिवेदनले यस्तो उल्लेख गरेको हो। र फोर्डले नोभेम्बरको मध्यमा F-150 लाइटनिङ इभीको उत्पादन रोकेको छ। नयाँ प्रतिस्पर्धाको सामना गर्न नसक्दा कम्पनीले मिशिगनको रुज इभी सेन्टरमा करिब 2 महिनाका लागि मोडल निर्माण गर्न रोक्ने भएको हो। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। यमपञ्चकको चौथो दिन आज गाई गोवर्धन पूजा गरी मनाइयो। भोलि 5औं तथा अन्तिम दिन भाइटिका गरिने। उत्तम साइत बिहान 11:37 रहेको पञ्चाङ्ग निर्णायक समितिको भनाइ। नेवार समुदायले धुमधामसँग मनाए महपूजा। नेपाल सम्वत 1145 साँझदेखि प्रारम्भ। नेपाल सम्वतलाई पाठ्यक्रममा राख्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। ऐच्छिक भाषामा हुन्छ भने ऐच्छिक भाषामा नेपाल भाषा पनि राख्दा कुनै नोक्सान पर्ने कुरा होइन। बिहारको मौलिकता बचाउन भन्दै रौतहटमा 10 वर्षदेखि सडकमा देउसी भैलो निरन्तर। देउसीको मौलिकता हराउँदै गएको पत्रकार भैरव रिसालको भनाई। मौलिकता जोगाउन कसिए कलाकारदेखि सञ्चारकर्मी। आफ्नै सरकारप्रति ढुक्क नदेखिएका प्रधानमन्त्री ओलीलाई देउवाको निरन्तरको ढाडस। सरकारप्रति विपक्षीको आलोचनाले तनाव। ढुक्कले काम गर्न देउवाको अपिल। उहाँले जो कार्यक्रम थाल्नुभएको छ भोलिका दिनमा पनि उहाँले अझ अगाडि बढ्न लाग्नुहुन्छ। र बोगुको ताल्सा विमानस्थल टर्मिनल भवन निर्माणमा ठेकेदारको चरम लापरवाही। शौचालयदेखि दैनिक कामै असुविधा। ठेकेदारले कामदारलाई तिहारमा पनि ज्याला नदिएको गुनासो। खर्च पनि दिएन, अहिले भाइटिका खर्च पनि दिएन, अलपत्तै छातियो, फोनै उठाउँदैन।